कमिटीको तर्फबाट तपाईँहरू यहाँ जति पनि उपस्थित हुनुभएको छ, जिएनएलए पार्टीका समर्थक, जाति प्रेमी, माटो प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबै सबैलाई यसपालि 18 वटा लोकसभा चुनावमा जिएनएलए पार्टी अनि पहाडको अन्य क्षेत्रीय पार्टीहरूले समर्थन गरेको समर्थित पार्टी बिजेपीको उम्मेदवार श्री राजु विष्टले भारी मतले जित हासिल गर्नुभएको छ र त्यो जितको खुसियालीमा आज हामीले जति पनि सुनादा क्षेत्रभरि हामीले खट्यौँ, परिश्रम गऱ्यौँ, हामीले जुन दुःख गऱ्यौँ र त्यो दुःखको परिमाण स्वरूप फलस्वरूप आज हामीले सघाएको उम्मेदवारको जित भएको छ, त्यसमा हामी धेरै खुसी छौँ र तपाईँ सबै सबैलाई सुनादा टाउन कमिटी गोर्खा राष्ट्र मुक्ति मोर्चाको तर्फबाट बधाई दिन चाहन्छौँ अनि धन्यवाद दिन चाहन्छौँ र यसै धन्यवादको क्रममा हाम्रा सुनादा टाउन कमिटीका अध्यक्ष श्री रुस्तम छेत्रीले यहाँ तपाईँहरूको अगाडि 2 शब्द राख्नुहुनेछ अनि तपाईँहरूलाई जुन प्रकारले खट्नुभयो, जुन प्रकारले मेहनत गर्नुभयो त्यसको निम्ति धन्यवाद अनि बधाई दिनुहुन्छ र म यहाँ है हाम्रा टाउन कमिटीका गोर्खा राष्ट्र मुक्ति मोर्चा सुनादा टाउन कमिटीका अध्यक्ष श्री रुस्तम छेत्रीलाई 2 शब्द राखिदिनुको निम्ति म यहाँ निम्ताउँदछु। नमस्कार, जय गोर्खा। विशेष आजको दिनमा हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुनादा टाउन कमिटीले हाम्रा सम्पूर्ण गोर्खा गोरा मुगा समर्थकहरू क्याडरहरू सम्पूर्णलाई लिएर यहाँ सुनादा भालुटारको कम्युनिटी हलमा सानो सबैलाई यत्रो दिन खटिआएर आफ्नो मेहनत गरेर जो राजु विष्टज्यूलाई जिताउन र आफ्नो जातिको निम्ति अगाडि आएर खटिदिनुभएका सम्पूर्ण समर्थकहरूलाई लिएर हामीले सानो यहाँ एउटा कार्यक्रम गऱ्यौँ। त्यस पश्चात हाम्रा सुनादा वरिपरिका जति पनि जनताहरू हुनुहुन्छ उहाँहरू सबै सबैजनाले घरमा शान्तिले बसेर भए तापनि सत्य जग्गामा गएर आफ्नो बहुमूल्य भोट दिनुभएकोमा हामी सुनादाका सम्पूर्ण जनता जनार्दनलाई धन्यवाद दिन चाहन्छौँ र हामी यो यहाँहरूलाई भन्न चाहन्छौँ कि सुनादा वरिपरिका सम्पूर्ण बुथहरू राम्रो मार्जिनले नै जिताइदिनु भएकोमा यहाँका सुनादाका जनताहरूलाई हामी गोर्खा राष्ट्र मुक्ति मोर्चा सुनादा टाउन कमिटीबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यतिका दिनसम्म हाम्रा जति पनि क्याडरहरू हुनुहुन्छ जिलो जानले अगाडि आएर खटिदिनु भयो उहाँहरूलाई पनि म सुनादा टाउन कमिटीको अध्यक्षको हैसियतबाट उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष कुरा यसपालिको भोट जो चुनौतीपूर्ण नै थियो किनभने 15 वर्षसम्म सबैले भन्थे बिजेपीले केही दिएन र यसो भन्दा भन्दै पनि जनता सचेत भएर एकपल्ट फेरि बिजेपीलाई विश्वास गरेर जुन मत हामीहरूलाई दिनुभयो त्यस मतको निम्ति हामी सम्पूर्ण पहाडवासी र गोर्खा जातिलाई एकपल्ट सुनादा टाउन कमिटीको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ र अहिले यो इलेक्सनले के ज्ञात हुन्छ भने सुनादा मात्र नभएर सम्पूर्ण पहाडभरिका जनताहरू र गोर्खा जाति र अन्य समुदायकाहरूले यो नाला झोडा विकास आदिकल्चो बाटो आदिकल्चो पानी यो सबैको चाहिँ रिस एउटा नहुने कुराहरू अगाडि ल्याएर प्रब्लम देखाएर पनि उहाँहरूले विश्वास नगरेर जुन एउटा जाति र मुद्दाप्रतिको उहाँहरूको विश्वास छ त्यो विश्वासलाई दिगो राख्नुभएकोमा पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ र हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा बिजेपीलाई पनि एकपल्ट धेरैपल्ट सघायौँ र हामीले अन्तिमपल्ट उहाँहरूलाई साथ दिएर जिताएका छौँ र हामी गोर्खा जाति सबै चाहन्छौँ कि यसपालि चाहिँ अन्तिम हो, हाम्रो सघाउ पनि अन्तिम हो र हामीले उहाँहरूमाथि आशा पनि अन्तिमपल्ट राखेका छौँ र झट्टभन्दा झट्टै बिजेपी सरकारले पनि यस गोर्खा जातिको नाम्ति केही गरिदिनुहुन्छ भन्ने हामी पूर्ण आशा राखेका छौँ। धन्यवाद। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।